Hello guys, welcome and welcome back to my channel. This is me Sandra Thapa अनि म आज यहाँनिर सब्जी बनाउँदै छु अनि आजको दिन कस्तो देखाम शीतल छ आज ये ओ भात पाको आजको दिन शीतल छ ये भात पनि पाकिसकेको छ गाइज इट्स 2 PM अनि हामी बल्ल भात खान लागेको लुन सुतिरा छ हाम्रो आमा यहाँ सफा गर्दै हुँदो रहेछ तर मैले अस्ति भर्खर गरेको थिएँ के आयो फेरि ए पानी पर्न लाग्यो जस्तो भइरहेछ बाँझपन समस्याको पहिचान र निवारण सम्बन्धी विशेषज्ञ सेवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप त्यसर्थ आफ्ना समस्या भएका पशुहरूलाई शिविरमा ल्याई निःशुल्क सेवा प्राप्त गर्नुहुन सम्पूर्ण पशुपालन ए रेबिसको सुईहरू लागिँदो रहेछ सो गाइज अब चाहिँ अब खाना खाने हाम्रो घरको आँप कहिले पाक्छ भइसक्यो साउन्डमा मात्रै पाक्छ साउन्डमा जुम्मै भात खानु ए भोक लागिसक्यो अब चाहिँ म चाहिँ अब चल्देको भात खानु चल्देको लाइनमा ढ्याक्क गयो आइस ल गाइस म चाहिँ भात खान्छु यो सब्जी टोटोलाको फुल यो आलु चना अनि त्यसरी फर्सी अनि भात अनि मेरो दही उयो कस्तो छेउमा लगेको छु अब चाहिँ म भात खान्छु ए म चाहिँ अब भात खान्छु अब आमा चाहिँ कतिखेर आउनुहुन्छ मैले बोलाएको यो मलाई यहाँ भोक लागिसकेर कमजोरी भइसक्यो म सो गाइस 5:55 भइसकेको छ अनि म चाहिँ अब लोटी चोको खाँदै खाँदै घाँस काट्नु गएको आमासँग आज चाहिँ मैले आमालाई टाउको बोकाएको नि आमालाई हेर्नु न हौ गाइस हाम्रो आमालाई कति राम्री देखिरहेछ नि डोको बोकेर यहाँ हेर्नु न हौ अनि आम्मामा छोरा राम्री हेर्न त राम्री पनि ल गाइस हामी चाहिँ अब घाँस काट्न आइसकेको छौँ खाना चाहिँ बिहान खानुभयो अनि म चाहिँ चोकोपाई खाँदैछु मेरो गु खाँदैछु अरे क्यामेरा नै वेस्ट भएछ अहिले भर्खर रोटी पोल्नुपर्छ अलिकति धनियाँ र जिराको दाना पिस्नुपर्छ पिसेर हाल्नुपर्छ हो गाइस आज हाम्रो आमाले के भरे के अरे आमा अचार खोइ कुन स्टाइलले बनाउनु लाग्नु भएको छ कुनै दहीको अचार अरे आमा चाहिँ घाँस काट्नु थाल्नुभयो भन्नु नै पनि आमा तपाईँले चलाउनु भएको उयस कति सजिलो रहेछ यार सुई समसम काट्ने रहेछ र गाइस अब म चाहिँ घाँस यो भुइँ घाँस अब काट्छु कति पोज हान्नु म त ए हेलो गाइस इट्स 7 PM चिया पकाउँदैछु म 7 बजे टु माई चिया लभर्स 2 जना अनि अब चाहिँ म चिया मगमा हालेर दिन्छु ओके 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 ए ओके ओके ल गाइस अब चाहिँ म चिया हालेर दिन्छु गाइस इट्स 7:03 PM मैले आमाहरूलाई चिया दिइसकेँ अनि अब मेरो काम भनेको चाहिँ आज भात नखाने भातको साथ यो हो के हो यो जीरा
ल ल म गरिहाल्छु नि तपाईँ चुपचाप बस्नु नि ल जिरा अरे धनियाँ यहाँ छ जिरा त्यो धनियाँ है यहाँ छ जिरा हाम्रो आमाले मलाई यो भुटेर पिस्नु लाउनु हुँदैछ आज आमाले अचार कस्तो अचार बनाउनु लाग्नु भयो भनेर म एकदम से ए यो त आलु पो उसिनेको त नि मैले त बिर्सेछु पो म त किन यस हुन्छ भन्छु नि मस्त बसिरहेको हुन्छ त अब चाहिँ म के गर्नु सुरुमा सुँगुरहरूलाई चारो पो दिनु कि क्या सुँगुरहरू कति न धेरै सुँगुर भएको एउटा छ सुँगुर चाहिँ सुँगुरहरू आएर गफ पनि फेरि धेरै गफ कति साह्रो छेउछेउमा रहेको थियो उयो फोन क्यामेराबाट गर्दा यस्तै हुन्छ मैले किन फोन क्यामेराबाट गरेको भन्दाखेरि यत्तिकै मलाई अल्छी लागेर पछाडिबाट यसरी फर्काइ गर्नु त्यही भएर यो चाहिँ मैले आलु सुनेको हो यो मेरो आलुको अगाडि बनाएको छ म सुँगुरलाई चारो दिन जान्छु ल गाइस म चाहिँ अब सुँगुरलाई चारो दिनु गएँ चारोको बाल्टिन बोकेर ल अब चाहिँ के गर्नु छ यहाँ त कस्तो साह्रो घारी छ हौ यो सबै के सब्जीहरू यो सब्जीहरूको यो के भन्छ यसलाई हाँगा बनाएछ लहरा गएपछि त यस्तो घारी हुन्छ सर्फ आउँछ भने हाम्रो सुँगुर चाहिँ यहाँ छ तर देखाउँदिनँ किनभने देखिँदैन कालो छ नि सुँगुर कालो सुँगुर अब चाहिँ म यसलाई चारो दिन्छु ल अब चाहिँ मैले सुँगुरलाई चारो पनि दिइसकेँ र अनि म घरतिर लाग्दैछु भन्नु लाग्थ्यो फेरि जाँदैछु घरतिर जाँदैछु यसो देख्न सक्नुहुन्छ पछाडि चाहिँ यस्तो साह्रो गाडी छ किनभने यहाँ सबै सब्जीको लहराले हो अरे मेरो त कति बेला पानी आएर त्यहाँनिर हजुर के खान्छ भन्दा ए दुध दाउरा ल्याइदिरहेन रहेछ गाइस म अब हतार गएर दाउरा पनि ल्याइहाल्छु रात परिसकिसक्यो यहाँनिर फेरि सर्प आउने डर हुन्छ कि अनि म हतार गएर अब दाउरा ल्याइहाल्छु सुरुमा अनि बाहिरको काम सक्छु अनि भित्रको काम गर्न जान्छु ए साह्रो किरा हौ भन रिसै उठ्दो खाँदैछ भक्कु त्यसको खाँचा दाउरा चाहिँ रात परिसक्यो मलाई त रातिमा त दाउरा निकाल्नु कस्तो डर लाग्छ हेर्दै थिएन कि आज ढिलै पनि भयो नि त किनभने घाँस काट्नु गएर गाइज आइम ब्याक अगेन इन द किचन अनि म चाहिँ जिरा र के अरे धनियाँ भुट्नु लागेको छु यहाँ यस्तोमा अलिकति मात्रै काटेको छ र कस्तो साह्रो मलाई कस्तो साह्रो दुखिरहेछ हौ अघि झन् घाँस काट्दा पोलेर झन्डा होइन अनि म जिरा भुट्छु है गाइस अब गाइस म चाहिँ भुट्दैछु एकदम चाहिँ जिरा र धनियाँ डर्छ भनेर यहाँ चलाक चाहिँ सानो ग्यास पारेर पकाउँदैछु पकायो ग्यास बन्द गर्नुपर्छ कि त धुवा त खतरा निस्को त ओए के भयो यार मेरो घोडा पोलो Bye guys, thank you for watching my vlog. Bye, see you in my next video. Bye.